नमस्ते सबैजनालाई स्वागत छ यहाँहरुलाई शेयरमान्डु च्यानलमा। आजको भिडियोको टपिक हामीले कमेन्ट सेक्सनबाट लिएका छौं। नितेशजीले हामीले कमेन्ट गरेर जुन नासा सेक्युरिटीजले मार्जिन ट्रेडिङ सुरु गरेको छ त्यसको बारेमा एउटा भिडियो बनाइदिनुस् भन्नु भएको थियो। सो आजको यस भिडियोमा म तपाईहरुलाई नासा सेक्युरिटीजले सुरु गरेको मार्जिन ट्रेडिङको बारेमा सम्पूर्ण जानकारी दिन जाँदैछु र यस विषयमा सोधिने प्रश्नहरू पनि मैले यस भिडियोमा समेटेको छु। त्यसैले भिडियो अन्तिमसम्म हेर्नु होला र भिडियो अन्तिमसम्म हेरिसकेपछि यदि तपाईको मनमा कुनै पनि जिज्ञासा आयो भने कमेन्ट बक्समा राख्नु होला। हामी सक्दो छिटोभन्दा छिटो तपाईले सोध्नु भएको प्रश्नहरूको उत्तर दिने प्रयास गर्नेछौं। अब ढिला नगरिकन यो भिडियो सुरु गरौँ। सबैभन्दा पहिले मार्जिन ट्रेडिङ के हो त्यो बुझौँ। मार्जिन ट्रेडिङको विषयमा नेप्सेले विक्रम सम्वत 2075 सालमै कार्यविधिहरू बनाइसकेको थियो, तर 4 वर्षपछि यसको अभ्यास सुरु भएको छ। 50 वटा ब्रोकरहरू मध्ये केही ब्रोकरहरूले मात्र मार्जिन ट्रेडिङ गर्न पाउने अनुमति पाएको छ र यी मध्ये नासा सेक्युरिटीजले सबैभन्दा पहिले मार्जिन ट्रेडिङ सुरु गरेको छ। अब मार्जिन ट्रेडिङ भनेको ब्रोकरबाट ऋण लिएर शेयरहरूमा लगानी गर्ने। यो भन्दा अगाडि ब्याङ्कमा शेयर धितो राखेर ब्याङ्कहरूबाट कर्जा लिन पाइन्थ्यो र अब तपाईहरुले ब्रोकरबाट पनि शेयर खरिद बिक्री गर्नको लागि ऋण लिन पाउनुहुन्छ। अब यसपछि नासा सेक्युरिटीजले मार्जिन ट्रेडिङको लागि के कस्तो प्रोडक्टहरू सार्वजनिक गरेको छ त्यसको बारेमा कुरा गरौँ। नासा सेक्युरिटीजले पहिलो चरणमा अहिले 2 वटा प्रोडक्ट सार्वजनिक गरेको छ। पहिलो प्रोडक्टमा तपाईले 10 लाख सम्मको पोर्टफोलियो बनाउन सक्नुहुन्छ। यो तोकिएको रकम भन्दा बढी अथवा कम चाहिँ ऋण पाइँदैन। तपाईले यो प्रोडक्ट लिनुभयो भने तपाईले 10 लाख सम्मकै पोर्टफोलियो बनाउनु पर्छ र यसमा इनिशियल मार्जिन 40% तोकिएको छ, अर्थात् 10 लाखको 40% अर्थात् 4 लाख रुपैयाँ तपाईले क्याश डिपोजिट गर्नुपर्छ। सुरुमा 4 लाख जति क्याश डिपोजिट गरिसकेपछि अनि मात्र तपाईले बाँकीको रकम ऋण स्वरूप पाउनुहुनेछ र यो प्रोडक्टको समय अवधि 30 दिन रहेको छ। 30 दिन पश्चात यो प्रोडक्ट चाहिँ म्याच्योर हुन्छ र त्यसपछि तपाईले लिनुभएको ऋण चाहिँ भुक्तानी गर्नुपर्छ। अब यो प्रोडक्ट तपाईले लिनुभयो भने सर्भिस चार्जको रूपमा 9,979 रुपैयाँ तिर्नुपर्छ। सुरुमा तपाईले यो रकम तिरिसकेपछि अनि मात्र तपाईले शेयर खरिद बिक्री गर्न पाउनुहुन्छ। त्यस्तै अर्को प्रोडक्ट पनि रहेको छ। अरु सबै कुरा सेम नै हो, फरक यति मात्र हो समय अवधि यसको 58 दिन रहेको छ। 58 दिनमा तपाईले आफ्नो कर्जा जसरी पनि भुक्तानी गर्नु पर्यो र यसको सर्भिस फीज 21,058 रुपैयाँ रहेको छ। अब यी दुवै प्रोडक्ट मध्ये तपाईले जुन प्रोडक्ट राम्रो लाग्छ त्यो प्रोडक्ट तपाई सब्स्क्राइब गर्न पाउनुहुन्छ। मार्जिन ट्रेडिङ गर्दा जहिले पनि दुईवटा कुरा ध्यान दिनुपर्छ। एउटा इनिशियल मार्जिन र अर्को मेन्टेनेन्स मार्जिन। इनिशियल मार्जिन यहाँ 40% तोकिएको छ। धितोपत्र बोर्डले इनिशियल मार्जिन न्यूनतम 30% हुनुपर्छ भनेर तोकेको छ। अब 30 भन्दा बढी ब्रोकरले आफ्नो रिस्क क्यापेबिलिटी अनुसार चाहिँ यो इनिशियल मार्जिन तोक्न पायो। त्यस्तै अर्को चाहिँ मेन्टेनेन्स मार्जिन। मेन्टेनेन्स मार्जिन धितोपत्र बोर्ड अनुसार 20% तोकिएको छ। अब मार्जिन ट्रेडिङ गर्दा 20% भन्दा कम तपाईको पुँजी भयो भने त्यो बेला ब्रोकरले तपाईलाई मार्जिन कल चाहिँ गर्न सक्छ। अब यो केसमा नासा सेक्युरिटीजले मेन्टेनेन्स मार्जिन कति राखेको छ त्यो चाहिँ अहिलेसम्म खुलाएको छैन। अब त्यो तपाईले प्रोडक्ट सब्स्क्राइब गर्ने बेला नै यसको बारेमा एकचोटि कुरा गर्नु होला। सो मेन्टेनेन्स मार्जिन एकदम इम्पोर्टेन्ट हो। अब शेयरको प्राइस घट्न थाल्यो भने त्यो बेला तपाईको एक्चुअल मार्जिन पनि घट्न थाल्छ। एक्चुअल मार्जिन भन्नाले तपाईले 4 लाख रुपैयाँ सुरुमा इनिशियल मार्जिन राख्नुभयो र 6 लाख रुपैयाँ चाहिँ ऋण पाउनुभयो। अब प्राइस घट्न थाल्यो भने त्यो ऋण एज इट इज नै हुन्छ, 6 लाखको 6 लाख नै हुन्छ, तर तपाईको इक्विटी जुन 4 लाख छ त्यो घट्न थाल्छ। अब इक्विटी चाहिँ मेन्टेनेन्स मार्जिन भन्दा तल गयो भने त्यो बेला ब्रोकरले तपाईलाई मार्जिन कल गर्न सक्छ। अब मार्जिन कल भनेको कस्टमरको इक्विटीको प्रोपोर्सन घट्न थाल्यो, सो त्यो बेला अझै पैसा थप्नु पर्छ भनेर ब्रोकरले क्लाइन्टलाई इन्फर्म गर्नु हो। अब सुरुमा इनिशियल मार्जिन 40% छ, तर मानव कुनै पनि कम्पनीको शेयरको प्राइस एकैचोटि 30% घट्यो। 30% घट्यो भने तब तपाईको एक्चुअल मार्जिन त्यहाँ 10% मात्र छ। सो त्यो बेला तपाईले जति मेन्टेनेन्स मार्जिन तोकिएको छ त्यति पुँजी चाहिँ मेन्टेन गर्नु पर्यो, भन्नाले त्यति रकम अझै थप्नु पर्यो। सो मेन्टेनेन्स मार्जिन एकदम इम्पोर्टेन्ट हो। अब अर्को प्रश्न तपाईहरुको मनमा यो पनि आउन सक्छ, अब यो सेवा चाहिँ कसरी लिने त? यो सेवा लिनको लागि तपाई एकचोटि नासा सेक्युरिटीजको कार्यालय पुग्नै पर्छ। त्यहाँ गएर मार्जिन ट्रेडिङको बारेमा सबै कुराहरू राम्रोसित बुझ्नु होला।
यसमा इनिसियल मार्जिन 40% नै भइहाल्यो। अब मेन्टेनेन्स मार्जिन के कस्तो छ, मार्जिन कल चाहिँ कतिखेर हुन्छ, त्यो एकचोटि राम्रोसित बुझेर अब त्यहाँ तपाईँले केही डकुमेन्टहरू बुझाउनु पर्छ। 2वटा पासपोर्ट साइजको फोटो, आफ्नो नागरिकताको प्रतिलिपि, साथै ओरिजिनल नागरिकता लिएर पनि जानुहोला र 1 जना चाहिँ ग्यारेन्टर बस्नुपर्छ। प्यान छ भने प्यान बुझाउनु होला, यो अप्सनल हो। यति डकुमेन्टहरू बुझाइसकेपछि तपाईँले मार्जिन ट्रेडिङको लागि एउटा फर्म भर्नुपर्छ। टर्म्स एन्ड कन्डिसनहरू राम्ररी ध्यान दिएर पढ्नु होला र यही तपाईँको डिमेट खाता नासा सेक्युरिटिजमा छैन भने आफ्नो डिमेट खाता खोल्नु होला त्यहाँ, यदि छ भने खोल्नु परेन। यही सबै कुरा समयमै मिल्यो भने यो मार्जिन ट्रेडिङको प्रक्रिया 58 मिनेटमै पुरा हुनेछ। सो धेरै टाइम पनि लाग्दैन, 1 दिनमै यो प्रक्रिया पुरा हुन्छ। यो सेवा अनलाइनबाट लिन मिल्दैन, त्यसैले नासा सेक्युरिटिजको कार्यालयहरू 2-3 ठाउँमा छ। अब आफूलाई पाएक पर्ने शाखामा गएर यो सेवा तपाईँले लिन सक्नुहुन्छ। अब यसको सबैभन्दा अर्को मेन कुरा, यो 10 लाखको पोर्टफोलियो बनाउँदाखेरि के जुनसुकै कम्पनीको सेयरमा लगानी गर्न पाइन्छ त? पाइँदैन। जुनसुकै कम्पनीको सेयरमा तपाईँले लगानी गर्न पाउनुहुन्न। यो तपाईँले जुन 10 लाख पाउनु भएको छ त्यसमा 4 लाख तपाईँको आफ्नै रहेको छ र 6 लाख चाहिँ ब्रोकरबाट तपाईँले ऋण पाउनु भएको छ। सो 10 लाखको पोर्टफोलियो बनाउँदाखेरि नेप्सीले मार्जिन ट्रेडिङको लागि कम्पनीहरूको सूची बनाएर दिएको छ, सार्वजनिक गरेको छ र ती सूचीमा परेका कम्पनीहरूमा मात्र तपाईँले लगानी गर्न पाउनुहुन्छ। ती बाहेकको कम्पनीमा तपाईँले लगानी गर्न पाउनु भएन। अब त्यो सूचीमा जुन जुन कम्पनीहरू पर्छ ती कम्पनीहरूको सेयरमा मात्र तपाईँले लगानी गर्न पाउनुभयो। अब अर्को एउटा महत्त्वपूर्ण प्रश्नको बारेमा कुरा गरौँ। यो प्रोडक्टको समय अवधि सकेपछि के हुन्छ त? यो जुन नासा सेक्युरिटिजले 30 दिने र 58 दिने जुन प्रोडक्ट सार्वजनिक गरेको छ, यी प्रोडक्टहरूको समय अवधि सकेपछि तपाईँले रिन्यू गर्न पाउनुहुन्न। अब जुन प्रोडक्ट तपाईँले लिनुभएको छ त्यो प्रोडक्ट अनुसार समयमै तपाईँले ऋण भुक्तानी गर्नु पर्यो। तपाईँले जुन 6 लाखसम्मको ब्रोकरबाट ऋण पाउनु भएको छ त्यो तपाईँले 30औं दिन अथवा 58 दिनमै पेमेन्ट गर्नुपर्छ। अब त्यो पेमेन्ट गर्नको लागि कि त तपाईँले आफ्नो सेयर बिक्री गर्नु पर्यो अथवा क्यासबाट पनि पेमेन्ट गर्न पाउनुभयो। सो म्याच्युरिटी डेटमै तपाईँले त्यो लोन पेमेन्ट चाहिँ गर्नुपर्छ र त्यसपछि तपाईँले फेरि मार्जिन ट्रेडिङ गर्नु छ भने सुरुमा तपाईँले जुन जुन प्रक्रिया गर्नुभएको थियो त्यही प्रक्रियाबाट फेरि सुरु गर्नु पर्यो। यसमा रिन्यू गर्ने फिचर चाहिँ छैन। यही तपाईँले समयमा ऋण भुक्तानी गर्नु भएन भने ब्रोकरसित तपाईँको सेयरहरू बिक्री गर्न अधिकार हुन्छ। अब यो सेवा कसले लिन पाउनेछन् त? यो सेवा नासा सेक्युरिटिजका नयाँ तथा पुराना क्लाइन्टहरूले लिन पाउनेछन्। यो सेवा सबैको लागि खुला गरिएको छ। यो मार्जिन ट्रेडिङ हाम्रो नेपाली सेयर बजारमा एउटा नयाँ अभ्यास हो। मार्जिन ट्रेडिङ अल्पकालीन समयको लागि गरिन्छ र लङ टर्मको लागि यो राम्रो पनि होइन, किनभने अब मेन्टेनेन्स मार्जिन भन्दा तल हाम्रो इक्विटी झर्यो भने ब्रोकरले मार्जिन कल गरिहाल्छ। अब मार्जिन कल के हो, मेन्टेनेन्स मार्जिन के हो, एक्चुअल मार्जिन के हो, इनिसियल मार्जिन के हो, यी सबैको बारेमा म छिट्टै एउटा छुट्टै भिडियो लिएर आउने छु। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामीले प्रस्तुत गरेको जानकारी तपाईँले कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला र यदि हाम्रो भिडियो मन परेमा कृपया लाइक गरिदिनु होला। हजुरहरूले गर्नुभएको लाइक र सब्स्क्राइबले गर्दा हामी नयाँ नयाँ भिडियोहरू बनाउन एकदम मोटिभेट हुन्छौँ र कृपया यो भिडियोलाई सेयर पनि गर्नुहोला।